हेलो सम्पूर्ण साथीहरुलाई स्वागत छ वेलकम नमस्कार मेरो युट्युब च्यानल निसु DIY मा। सो आजको टपिकको एकदमै के भन्नु अब मैले आजको टपिक एकदमै इन्ट्रेस्टिङ छ साथसाथै यसको धेरै बेनिफिट्स पनि छ र म ढिलो गर्न चाहदिन। जति पनि नयाँ साथीहरु हुनुहुन्छ स्वागत छ हजुरहरुलाई। सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुस् र आज हामी कोरियन सिक्रेट्स को बारेमा चाहिँ भन्न गइरहेको छौं। घरमा होम रेमेडीज घरेलु विधिबाट कसरी पाउन सकिन्छ, स्किनमा ग्लास स्किन ब्राइटनिङ व्हाइटनिङ थुप्रै थोक अरु एकदमै धेरै बेनिफिट्सहरु भिडियो हेर्दै जानुस् नकाटिकन। आउनुस् भिडियो सुरु गरौँ। हाम्रो भान्सामा रेगुलर युज हुने चामल मैले लिएको छु। हजुरहरुले कुनै पनि ब्रान्डको लिन सक्नुहुन्छ। घरमै पिसाएको छ भने पनि ठीक छ, बजारको मार्केटको लिदा पनि हुन्छ। र मैले लिएको छु आधा कप। हजुरहरुले पनि आफ्नो हिसाबले लिन सक्नुहुन्छ। 1 चम्चा 2 चम्चा 3 चम्चा जति क्वान्टिटीमा क्रिम बनाउने हो त्यति मात्रामा लिनुपर्ने हुन्छ। र मैले चामललाई मजाले सफा गर्दै छु। 1-2 चोटी सफा गरेर पखालिसकेपछि चाहिँ तपाईहरुले यसलाई मजाले पानी हालेर ढडिनको लागि भिज्नको लागि केही बेर छोड्दिने। आधी घण्टा जस्तो छोड्दिएपछि यो मजाले फुलिसकेको छ। अब यसलाई चाहिँ म पकाउन जाँदै छु। एउटा भाँडा लिए, अघि नै तपाईले भिजाएर राख्नु भएको चामललाई मजाले त्यसमा खन्याउने र यसलाई चाहिँ खनाइसकेपछि ग्यास चाहिँ मिडियम फ्लेममा चाहिँ पार्नु पर्ने हुन्छ। हाई फ्लेममा राख्न मिल्दैन र यसलाई बेला बेलामा चाहिँ यसरी चलाइरहनु पर्ने हुन्छ। ग्यासको फ्लेमलाई मैले मिडियममा लिएर आए र यसलाई चाहिँ केही बेर पाक्नको लागि छोड्दिने। धेरै से धेरै 5 मिनेट। 5 मिनेटसम्म एकछिन यसलाई यतिकै छोड्यो भने यो बाफ फाल्न थाल्छ यसले र तपाईले चाहिँ यसलाई चलाउनु पर्ने हुन्छ। र चलाएर हेर्दाखेरि चाहिँ यतिको भइसकेको छ। यसलाई अझै हामीले राम्रोसँग पकाउन जरुरी हुन्छ, नभए क्रिम भन्या जस्तो राम्रो बन्दैन। भिडियो नकाटिकन अन्तिमसम्म हेर्नु होला र तपाईहरुले चाहिँ बेनिफिट्स पनि सुन्दै जानु होला। 5 मिनेट पछि यसलाई फेरि चेक गर्ने र चेक गर्दाखेरि चाहिँ यो मज्जाले पाकिसकेको छ। यसको भित्रीसम्म पनि मज्जाले लतक्क गलेको हुनुपर्छ। हामीले खाना खाने जस्तो हुन्छ त्यो भन्दा चाहिँ अझै यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। त्यो त्यतिको साह्रो हुनु हुँदैन, यसलाई अझै गलाउनु पर्ने हुन्छ। र मैले ग्यास अफ गरिदिसकेको छु र यसलाई केही बेर सेलाउन राखेपछि यो यतिको भइसकेको छ। र यसलाई अब म जाँदै छु ब्लेन्ड गर्नलाई। सो अब तपाईलाई कति क्रिम बनाउने हो त्यो मात्रामा तपाईले हाल्न सक्नुहुन्छ। 1 चम्चा 2 चम्चा जति पनि हाल्न सक्नुहुन्छ, या त चामल लिने बेलामै पनि तपाईले थोरै नै चामल पनि लिन सक्नुहुन्छ वेस्ट नजाओस् भनेर। मैले यति मात्रामा हालेको छु र यसमा म मिक्स गर्न जाँदै छु गुलाब जल। यो कुनै पनि ब्रान्डको लिन सकिन्छ र यसमा अब मैले गुलाब जल मिक्स गर्न गए। मैले यसमा 3 चम्चा गुलाब जल मिक्स गर्दै छु। गुलाब जल मिक्स गर्न किन जरुरी छ? यसले चाहिँ हाम्रो क्रिममा एकदमै मिठो बास्ना पनि लिएर आउँछ भने हाम्रो स्किनमा रहेको डस्टहरु जति पनि धुलो मैलो छ त्यसलाई पनि मज्जाले निकाल्नलाई हेल्प गर्दछ। साथसाथै यसले हाम्रो चाहिँ घामबाट सनबर्न हुने त्यसलाई पनि प्रोटेक्ट गर्ने गर्दछ। साथसाथै हामीलाई चाहिँ गुलाब जलले रिङ्कलबाट पनि छुटकारा दिने गर्दछ। त्यही भएर मैले चाहिँ यहाँ गुलाब जल मिक्स गरेको छु र यसलाई ब्लेन्ड गर्दा यतिको पेस्ट रेडी भएको छ। र यति भएर मात्रै हामीलाई हुँदैन। मैले यहाँ लिएको छु नेटको फ्याब्रिक। यो एकदमै जरुरी पार्ट हो। यसलाई चाहिँ तपाईले छुटाउन मिल्दैन। अब यसमा राखेर हामी यसलाई स्क्विज गर्न जाँदै छौं ताकि हाम्रो पेस्ट एकदमै फाइन होस्, स्मुथ होस्, यसमा कुनै लम्प्सहरु कुनै पनि गिर्खा गिर्खी नरहोस् भनेर चाहिँ मैले यहाँलाई लिदै छु। यो सबै पेस्टलाई एकैचोटी हालेर स्क्विज गर्दाखेरि चाहिँ त्यति राम्रो फाइन पेस्ट नबन्ने हुनाले मैले 1 चम्चा 2 चम्चा राख्दै यसलाई स्क्विज गर्दै छु। र स्क्विज गर्दा सबै एकैचोटी स्क्विज गर्नु मिल्दैन, अलिअलि गर्दै स्क्विज गर्नुपर्छ। आज मैले तपाईहरुलाई यो किन सिकाउँदै छु, राइस किन त्यति धेरै इम्पोर्टेन्ट छ भनेर चाहिँ तपाईहरुलाई यसको बेनिफिट्स पनि बताउँदै छु। ध्यान दिएर सुन्नुस्, भिडियो नकाटिकन हेर्नु होला। राइसको धेरै बेनिफिट्स छ। यसले तपाईको अनुहारलाई एकदमै ब्राइटनेस दिनलाई पनि हेल्प गर्दछ। हामीले यसलाई मजाले पकाएको हुनाले राइस स्टार्च यो भित्रको स्टार्च पनि यसमै आइसकेको हुनाले यसले तपाईको स्किनलाई एकदमै ग्लास स्किन दिनलाई हेल्प गर्छ। तपाईको पोर्सहरुलाई पनि कम गर्ने काम गर्दछ। सो यसमा अब म मिक्स गर्न जाँदै छु एलोभेरा जेल। यो तपाईहरुले कुनै ब्रान्डको लिदा भयो, घरमा भएको एलोभेरा चाहिँ यसमा मिक्स गर्न मिल्दैन है। यो मिल्दैन। यो चाहिँ हामीले चाहिँ मार्केटबाटै लिएर आएर मिक्स गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरुले मैले टोटल 6 चम्चा एलोभेरा जेल मिक्स गरेको छु यसमा। र यो पार्टमा चाहिँ तपाईहरुले एलोभेरा हाल्दिन म भनेर पनि नहालिकन पनि यतिकै बनाउन सक्नुहुनेछ। यो चाहिँ अप्सनल रहेको छ। जसलाई सुट हुँदैन स्किप गर्नु होला। र अब रहेको छ भिटामिन ई क्याप्सुलको पालो। यो चाहिँ तपाईहरुले छुटाउनै नमिल्ने पार्ट हो।
यो एकदमै इम्पोर्टेन्ट हो, यो चाहिँ मिक्स गर्नै पर्ने हुन्छ। यसले तपाईँको स्किनलाई एकदमै स्मुथ बनाउँछ, सफ्ट बनाउँछ, ओपन पोर्सहरूलाई पनि ब्लक गर्ने काम गर्दछ, यानि कि श्रिङ्क गर्ने, यानि कि सानो बनाउने। ठुल्ठुलो ओपन पोर्स छ भने, भिजिबल छ भने त्यसलाई चाहिँ इन्भिजिबल गराउनलाई पनि हेल्प गर्ने गर्दछ। एकदमै राम्रो हुन्छ यो, झन् विन्टरमा त एकदमै राम्रो। तपाईँहरूले मिक्स गर्नै पर्ने हुन्छ। मैले टोटल यसमा लिएको छु 3टा क्याप्सुल र यसलाई मजाले तपाईँहरूले मिक्स गर्ने। यो 3टै थोक मैले मिक्स गरेको छु। यसमा यो सिंगल लाउँदा धेरैलाई सुट नहुन सक्छ, तर यसको कम्बाइन यसरी लाउँदाखेरि चाहिँ असाध्यै राम्रो गर्ने गर्दछ। अब यसलाई मैले फेरि ब्लेन्डरमा हालेँ र यसमा मैले मिक्स गर्दैछु आधा कप दुध। दुध एकदमै मोस्ट इम्पोर्टेन्ट छ, यो तपाईँले छुटाउन मिल्दैन, हाल्नै पर्ने हुन्छ। अलिकति यसलाई चलाइदिने र चलाइसकेपछि यो ब्लेन्ड हुनलाई एकदमै इजी हुन्छ र स्मुथ पेस्ट पनि बन्नलाई हेल्प हुन्छ। त्यही भएर मैले चलाएँ र यसलाई चाहिँ ब्लेन्ड गरेँ। अब देख्न सक्नुहुन्छ यसको फाइनल लुक्स। देख्दाखेरि अलिअलि बबल्स पनि छ माथि माथि, यसले केही फरक पर्दैन, यो मजाले आफै बिस्तारै बसेर गइहाल्छ। यसलाई तपाईँले हेर्न सक्नुहुन्छ कति स्मुथ भएको छ, कति फाइन बनेको छ। हाम्रो क्रिम अब रेडी छ। क्रिम त बनिसकेको छ, तर यसलाई हामीले कति समयसम्म राखेर लाउन सक्छौँ त, किनकि निकै क्रिम बनाएर राख्दाखेरि चाँडै बिग्रिने हो कि भन्ने पनि टेन्सन हुन्छ। त्यसैले तपाईँहरूले मैले जति नै क्वान्टिटीमा बनाउनु भएको छ भने टेन्सन लिनु पर्दैन। तपाईँहरूले यसलाई चाहिँ फ्रिजमा स्टोर गरेर राख्न सक्नुहुनेछ। यो नर्मल रुम टेम्परेचरमा जाडो महिनामा राख्दाखेरि पनि 2-3 हप्ता चाहिँ मजाले राम्ररी जान्छ। तर अब हामीले दुधहरू पनि मिक्स भएको हुनाले चाहिँ अलिकति गनाउने हो कि भन्ने पनि तपाईँलाई लाग्छ भने तपाईँहरूले यसलाई 1 मन्थसम्म पनि मजाले फ्रिजमा राखी स्टोर गरेर चाहिँ युज गर्न सक्नुहुनेछ। अब तपाईँहरूले कुन स्किन टाइपले युज गर्न सक्नुहुन्छ त भन्दाखेरि यो अल स्किन टाइपलाई एकदमै राम्रो हुन्छ। हजुरहरूले यो लगाउँदाखेरि चाहिँ तपाईँहरूको सबै स्किन टाइपलाई सुट हुन्छ। यदि सुट हुन्छ कि हुँदैन भनेर तपाईँलाई डाउट छ भने चाहिँ पहिला सुरुमा त मैले अघि नै देखाएँ जसरी हातमा लगाएर प्याच टेस्ट गर्ने। त्यति गरिसकेपछि तपाईँलाई राम्रो रिजल्ट आयो भने मात्रै फेसमा पनि एप्लाई गर्ने। यो त म जहिले सिकाइरहेको हुन्छु र मैले यहाँ स्टोर गर्नको लागि चाहिँ एउटा जारमा हालिरहेको छु। यो हो सिसाको जार। सो तपाईँहरूले प्लास्टिक भन्दा पनि सिसाको जार लिनु होला र यसलाई चाहिँ मजाले हालेर अनि त्यसपछि तपाईँले फ्रिजमा स्टोर गरेर राख्न सक्नुहुन्छ। यसलाई लाउँदाखेरि मर्निङमा पनि लाउन सकिन्छ भने बेलुकाको समयमा पनि लाउन सकिन्छ र बिहान बेलुकै पनि लाउँछु भन्न सक्नुहुन्छ हजुरहरूले। तपाईँहरूको इच्छाको कुरा हो, यो लगाउनुहोस् बिहान बेलुकै। यो भिडियोमा केही कुरा बुझ्नु भएको छैन भने हजुरहरूले मलाई कमेन्ट पनि छोड्न सक्नुहुनेछ। सो भिडियो हेरिसक्नुभयो, कस्तो लाग्यो हजुरहरूलाई? बनाउन कतिको सजिलो रहेछ, कतिको अप्ठ्यारो रहेछ है। इन्ग्रेडियन्ट पनि त्यति धेरै युज गरेको छुइनँ, एकदमै थोरै युज गरेको छु र एकदमै कम्ती, मतलब भनौँ न त्यस्तो धेरै 4-5 वटा पनि छैन, मात्र 2-3 वटा चिजबाट बनिएको छ र लगाउने तरिकाहरू प्रोसेसहरू सबै हेरिसक्नु भएको छ र यसले एकदमै राम्रो रिजल्ट दिन्छ। धेरै दिन रेगुलर लाउनु पनि पर्दैन, मात्र हप्ता दिन युज गर्नुभयो भने पनि धेरै चेन्जेसहरू पाउन सक्नुहुनेछ। सो भिडियो काटेर हेर्नुभएको छैन भने मजाले क्लियरली बुझिसक्नुहुनेछ है। तर भिडियो काटेर हेर्नुभएको छ भने चाहिँ ब्याड ह्याबिट हो, त्यो चाहिँ राम्रो होइन। भिडियो नकाटिकन हेर्नुहोस्, पुरा बुझ्नु सक्नुहुनेछ र कस्तो के लाग्छ कमेन्ट छोड्न नबिर्सिनुहोस् र भिडियो मनपर्छ भने लाइक पनि गरिदिनु होला। बाई बाई, सी यू नेक्स्ट भिडियोमा भेट्छु।